दर्शकहरू अहिले हामी डडेलधुराको गन्यापधुरा गाउँपालिका 2 स्थित बडालमा छौँ र यो बडालमा लाटा गन्याप देवताको मेला लाग्ने गर्छ र यो मेला भर्नका लागि विभिन्न जिल्लाबाट दर्शनार्थीहरू यहाँ आइपुगेका छन् र यो क्षेत्रबाट यो ठाउँको थाँत थलो छोडेर बाहिर गएकाहरू पनि मेलाको अवसरमा यहाँ मेला हेर्न र लाटा गन्याप देवताको दर्शन गर्नका लागि पुग्ने गरेको हामीले यहाँका स्थानीयबाट थाहा पाएका छौँ। विशेष गरेर यो मेला चौलोले प्रख्यात छ र बडाल जातको आकर्षणका रूपमा हामी यहाँ चौलोलाई देख्न सक्छौँ। मेरो नाम कर्णबहादुर माझी, लाटा गन्याप देवताको मुख्य व्यवस्थापक प्रमुख कार्यकर्ता र यो गन्यापधुरा 2 बडाल। यो लाटा गन्याप देवताको बडाल मेला परम्परागत पहिलेदेखि पौराणिक कालदेखि चल्दै आएको मेला हो र यो जात्रा लाटा गन्याप देवताको पूजा हुन्छ, लाटा गन्याप भौदेवी देवताको पूजा हुन्छ। यो प्रत्येक वर्षको हरिबोधिनी एकादशीका दिन यसको मेला लाग्छ, यसको पूजा गरिन्छ र यसको साथै हाम्रा जति पनि यहाँ तीर्थालु उपेश्वरहरू आउँछन् यिनीहरूलाई चाहिँ वरदान पाइन्छ कि आफ्नो वर प्राप्तिका लागि यहाँहरू आउने गर्छन् र उनी निसन्तानले सन्तान पाउने, निर्धनीले धन पाउने, अपुत्राले पुत पाउने, यस्तो यसको यो प्रतिबद्धता छ, यो देवतासँग सम्बन्धित छ र यसमा चाहिने लाटा गन्याप देवताको दर्शन गर्नाले प्रत्येक व्यक्तिलाई एकदम राम्रो हुने र वर्ष दिनसम्म खुसियाली हुने र सन्तान र धन सम्पत्तिले परिपूर्ण हुने यसको मान्यता छ। पुग्छ 12 बजे पुग्छ। पहिला देउरो घरिएपछि अनि दोस्रो यो यहाँबाट देउरो लग्ने कार्यक्रम हुन्छ, सुतारी गाउँबाट भमदेउलीको देउरो। त्यसपछि देउबाको चौलो आउँछ। देउबाको चौलो भित्रिसकेपछि अनि रुमाइलबाट गन्यापको चौलो भित्रिन्छ र अनि पछि बिहान उज्यालो हुने बेला गन्यापको धमारी खेलिन्छ यसमा र धन्यारी सकिएपछि उज्यालो भइसकेपछि अनि हाम्रो यो ओली चौलो भन्ने गरेर ओली चौलो हुन्छ। त्यसपछि आराम हुन्छ र 12-1 बजेतिर अनि दोपहरीको चौलो हुन्छ। दोपहरीको चौलो घरिएपछि अनि धम्यौल हुन्छ। धम्यौल भइसकेपछि अनि बयाल हुन्छ, फिल्मका लाटाको बयाल गन्यापको बयाल हुन्छ। गन्यापको बयाल भइसकेपछि सिमका लाटाको बयाल हुन्छ र बिनासिना हुन्छ र अनि लास्टमा समापन हुन्छ। सम्पूर्णमा नमस्कार। आज यस क्षेत्रकै सुदूरपश्चिमकै सुप्रसिद्ध बडाल जातमा पाल्नु हुने सम्पूर्ण तीर्थालु भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र गन्यापधुरा गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। यो पवित्र मेलामा पाल्नु हुने सम्पूर्णलाई यो मेला सभ्य र भव्य बनाउनका निमित्त तपाईहरू सम्पूर्णको आफ्नो किसिमको भूमिका रहेको हुन्छ। तपाईहरूले इमान्दारिता साथ पवित्र स्थानमा चाहिँ पवित्र भावना राखेर यो मेलामा रमाइलो गरेर यहाँबाट यो मेलाको दर्शन गरेर आशीर्वाद लिएर जानुहुनेछ भन्ने विश्वास लिएका छौँ। यो मेलालाई हामीले गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 2 ले चाहिँ यो लाटा गन्याप क्षेत्र विकास समितिसँग समन्वय गरेर यहाँका युवा साथीहरूसँग समन्वय गरेर हामीले लाटा गन्याप क्षेत्र विकास समिति र युवा साथीसहित वडाको तर्फबाट चाहिँ एउटा मेला व्यवस्थापन समिति गठन गरेका छौँ र त्यो मेला व्यवस्थापन समितिले चाहिँ यहाँको विभिन्न किसिमको व्यवस्थापनमा लागिरहनु भएको छ। व्यवस्थापन हिजो रतेडीमा धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ र बाँकी चाहिँ आज चाहिँ यो जातको चौलो अनि यहाँ देउरोको व्यवस्थापन छुट्टै यहाँका कार्यबारी, धामी, भणारी, पुजारी, गण्यमान्य अग्रजज्यूहरूले गर्नुहुन्छ भने अन्य व्यवस्थापन समितिले गर्ने भएको हुनाले हामीले समिति बनाएको छौँ र त्यो समिति मार्फत चाहिँ हामीले यहाँको व्यवस्थापन गरेका छौँ।
लाई यो लाटा गन्यापले रक्षा गरून्। म गन्यापधुरा 2 मेरो नाम चाहिँ नरबहादुर माली हो। म यस मेला व्यवस्थापनको संयोजक हुँ र मैले अहिलेसम्म यो 2052 सालमा हाम्रो यो क्षेत्र विकास चाहिँ समिति गठन भएको थियो। त्यो वर्षदेखि चाहिँ मैले सदस्यको नाताले र एउटा संयोजकको नाताले पनि अहिलेसम्म निर्वाह गरिरहेको छ। मलाई निर्वाह गर्दा गर्दा मलाई 30 वर्ष पुगिसक्यो। मैले अहिलेसम्म पनि यहाँको मेलालाई सबैलाई कसैलाई आँच नआउने गरी र यो प्रशासन साथीहरूलाई र यहाँका बुद्धिजीवी सरकारी व्यक्तिहरूलाई र पत्रकारज्यूहरूलाई सम्पूर्ण मेला व्यवस्था समितिका सबै साथीहरूलाई पनि सबैलाई सम्झाएर यस्तो होहल्ला नगर्नुहोला, धेरै कसैसित रिस पनि नगर्नुहोला, कुन तरिकाले हामीले सम्झाएर कुन तरिकाले बुझाएर हुन्छ भन्ने हामीले यो व्यवस्थापन गरिराखेको छ। दर्शकहरू नमस्कार। हामी अहिले सुदूरपश्चिमकै प्रसिद्ध बडाल जातमा छौँ। बडाल जात विशेष गरेर चौलोले प्रख्यात छ। बडाल जातको विशेषता चौलो हो र यो बडाल जात चौलोले प्रख्यात छ। लाटा गन्यापको मेलाका रूपमा पनि बडाल जातलाई चिनिन्छ। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो हो डडेलधुराको गन्यापधुरा गाउँपालिका 2 स्थित बडाल र बडालको मेलामा हामी छौँ। विशेष गरेर यहाँ मेला भर्न सुदूरपश्चिमका विभिन्न जिल्लाहरूबाट दर्शनार्थीहरू आउने गरेका छन् भने त्यसै गरी सुदूरपश्चिमसँगै भारतबाट समेत हामी यहाँ दर्शनार्थी आएको देख्न सक्छौँ। पश्चिम गोर्खा क्षेत्रकै सुप्रसिद्ध बडाल जात